हाम्रो चाहिँ शङ्खसँग किमासाङ नागा पर्छ, यो चाहिँ दुई वर्ष भन्दा अझ बेसी भइसक्यो, तिन वर्ष लगभग भइसक्यो, पुरानो यता चाहिँ बन्द छ, यसलाई चाहिँ खोलाउन पटक पटक ज्ञापन पत्र पनि गर्छ, अहिलेसम्म सुन्नुहुन्न भएको छ, यसमा कति छोरी बोल्दैन किमाथाङकालाई अपग्रेड गर्ने गरेर पुनः सञ्चालनमा ल्याउने कुरा पनि चाहिँ हाम्रो तिन भ्रमणको एजेन्डामा हामीले चाहिँ समावेश गरिसकेका छौँ। यसले लामो समयदेखि यहाँका जनप्रतिनिधिज्यूहरू र यहाँका आम जनता दाजुभाइ दिदीहरूको दिदीबहिनीहरूको चाहना पनि पुरा हुनेछ भन्ने विश्वास लिएको छु। यो क्षेत्रको विकासका लागि पनि विशेष गरेर यहाँ चाहिँ जलविद्युतको क्षेत्रमा पनि काम भइरहेको छ, यसमा विद्युत परियोजनाहरू, ट्रान्समिसन लाइनहरू, सडकहरू विस्तार गर्ने बारेमा पनि हाम्रो एजेन्डामा यो कुरा छ। यो भू राजनीति कारणले चाहिँ बोल्न सम्भावना रहन्न भन्ने जस्तो कुरा होइन, यो परम्परागत नाका हो, यसलाई खोल्ने बारेमा चाहिँ कुनै भू राजनीतिक कारण छैन। यो परम्परादेखि नेपाली जनताले तिबेटसँग चाहिँ व्यापार गरिरहेको नाका भएको हुनाले यसको बारेमा चिन सरकार पनि सकारात्मक छ र हामी प्रक्रिया अगाडि बढाएको त्यही भएकोले चाहिँ कहिलेसम्म कसरी खुल्छ त्यो त्यो पल चाहिँ कसरी भयो? सम्माननीय प्रधानमन्त्रीज्यूको 23 सेप्टेम्बर 23 देखि जुन आसन्न चिन भ्रमण छ यो भ्रमणको सन्दर्भमा चाहिँ हामीले मैले पहिले पनि भनिसकेका छु कि यो एजेन्डालाई पनि अपग्रेड पनि गर्ने सञ्चालनमा पनि यो नाकालाई ल्याउने भन्ने कुरा चाहिँ एजेन्डामा हामीले समावेश गरिसकेका छौँ र मैले अरू कुरा पनि भनिसकेका छु। यतातिर चाहिँ सडक बनाउने विद्युत परियोजना का लागि पनि किमाथाङकामा चाहिँ हाम्रो चिन सरकारलाई चाहिँ परियोजना विकासका लागि हाम्रो प्रस्ताव छ, ट्रान्समिसन लाइन बनाउने बारेमा पनि चाहिँ कुराकानी भइरहेका छ, सकारात्मक किसिमले अगाडि बढिरहेका छन्। धन्यवाद।